एकाएक भर्खरै रवि लामी छानेले कसैले नसोचेको गरे यस्तो घोषणा, फेरि भर्खरै झापामा बामफोकले हानेर श्रीमतीको हत्या, फरार भएका श्रीमान पक्राउ। विपदमा उद्धार र राहतमा खटिएका सशस्त्र प्रहरी निरीक्षक बडुवालको निधन। फेरि भर्खरै बर्दियामा 16 वर्षीय किशोरीको करडी एक युवक पक्राउ। नेपाल भारत सिमानामा भट्टाभट गोली चल्यो, के कति क्षति भयो यसबारे सब जानकारी। फेरि भर्खरै हात्तीको आक्रमणमा परि एकजनाको मृत्यु। तीन दिन पछि हुम्लाबाट पुनः हवाई उडान सुरु। र भोलि सरकारी कार्यालय खुल्ने भएपछि काठमाडौँमा चहल पहल बढ्यो। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, झापामा एक व्यक्तिले बामफोक धारिलो हतियार प्रहार गरी फेरि श्रीमतीको हत्या गरेका छन्। अर्जुन धारा नगरपालिका 3 कुम्बीटारका करिब 50 वर्षे वीर बहादुर चौहानले श्रीमती करिब 35 वर्षे मुना भुजेलको हत्या गरेका हुन्। चौहानले घाँटी काटेर श्रीमतीको हत्या गरेको प्रहरीले जनाएको छ। श्रीमतीको हत्या गरेपछि फरार भएका चौहानलाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय अनार मणिका डिएसपी प्रकाश विष्टका अनुसार मृतकका 2 छोरा र 2 छोरी छन्। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको उनले जानकारी दिए। त्यस्तै दर्शकबिन, नेपाल भारत सिमानामा आइतबार राति गोली प्रहार भएको छ। गोली प्रहारबाट एकजना नेपाली नागरिक घाइते भएका छन्। अझै खेतमा काम गरिरहेका बेला बर्दियाको गुलरिया 8 आशापुरका बलराम दोदमाथि गोली प्रहार भएको सशस्त्र प्रहरी बल 31 नम्बर गढले जानकारी दिएको छ। घाइतेलाई तत्काल उपचारको लागि जिल्ला अस्पताल गुलरिया हुँदै बाँकेको कोल्हापुर स्थित नेपालगञ्ज मेडिकल कलेजको शिक्षण अस्पताल पुर्याइएको प्रहरीले जानकारी दिएको छ। घाइते लोधनले भारतीय वनकर्मीले आफूमाथि गोली चलाएको बयान दिएका छन्। त्यस्तै दर्शकबिन, असोज दोस्रो सातामा आएको बाढी पहिरोमा परेका प्रभावितको उद्धार तथा राहतमा खटिएका सशस्त्रका प्रहरी निरीक्षक 42 वर्षे दिलबहादुर बडुवालको निधन भएको छ। सशस्त्र प्रहरी अस्पताल बलम्बुमा उपचारको क्रममा सोमबार बिहान 8 बजेको समयमा उनको निधन भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गढका गणपति प्रहरी उपदेशक प्रेम परसाईले जानकारी दिए। उनका अनुसार विपदको उद्धार र राहतमा खटिएका बडुवालाई असोज 26 गतेदेखि स्वास्थ्यमा समस्या आएपछि उपचारको लागि जिल्ला स्थित धुलीखेल अस्पताल पठाइएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि बडुवाललाई काठमाडौँ स्थित सशस्त्र प्रहरी अस्पताल बलम्बुमा पठाइएको प्रहरी उपरीक्षक परसाईले जानकारी दिनुभयो। उनका अनुसार बर्दिया घर भएका बडुवाल हाल काभ्रेको आइटी पार्कमा सञ्चालन गरिएको सशस्त्र प्रहरी अस्थायी मनसुन तथा प्रकोप व्यवस्थापन बसेको कमान्डरको रूपमा कार्यरत थिए। उनको सब अन्त्येष्टिका लागि बर्दिया लाने तयारी भइरहेको उनले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, फेरि 16 वर्षीय किशोरीलाई जबरजस्ती करडी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। प्रहरीका अनुसार बार बर्दिया नगरपालिका 6 बस्ने 20 वर्षीय सन्तराम थारू
आइतबार साँझ पक्राउ परेका हुन्। थारूले ती किशोरीलाई सोही नगरपालिका 10 गुमस्तान स्थित धदबारदेखि गुमस्ता गाउँ जाने बाटोमा शनिबार राति जबरजस्तीकरणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी कतनियाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन बारामा हात्तीको आक्रमणमा परी एकजनाको मृत्यु भएको छ। कोलही नगरपालिका 2 बस्ने 63 वर्षीय हस्तबहादुर कोठरको आज हात्तीको आक्रमणबाट मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता प्रकाश सापकोटाले जानकारी दिए। आज बिहान घाँस काट्न गएका ठोकरलाई हात्तीले आक्रमण गरेको थियो। अबेरसम्म घाँस लिएर घर नफर्किएपछि परिवारका सदस्य र गाउँले मिलेर जङ्गलमा खोज्न गएका थिए। खोज्ने क्रममा ठोकरले मृतक भेटिएपछि प्रहरीलाई खबर गरेका थिए। मृतक ठोकरको शव परीक्षणको लागि प्रादेशिक अस्पताल कलैयामा राखिएको प्रहरीले जानकारी दिएको छ। केही दिन अगाडि कोलही नगरपालिका 2 एउटा हात्ती मृतक फेला परेको थियो। त्यस्तै दर्शकबिन आश्विन शुक्ल पक्ष द्वादशीका दिन सोमबार दशैंको अन्य दिनको तुलनामा उपत्यकामा सवारी आवागमन बढेको छ। दशैंको टिका लगाउने सर्वसाधारणको आवत जावतका साथै उपत्यका बाहिर गएका सर्वसाधारणहरू समेत उपत्यका फर्कन थालेपछि उपत्यकामा सवारी आवागमन बढेको हो। उपत्यका जडीबुटी बल्खु कलङ्की लगायतका नाकामा उपत्यका भित्र नै सर्वसाधारणको सङ्ख्या बढेको ट्राफिक प्रहरीले जनाएको छ। दशैंको सरकारी बिदा सकिएर मङ्गलबार कार्यालय खुल्ने भएपछि उपत्यका भित्रकहरूको सङ्ख्या भित्रनेको सङ्ख्या बढेको हो। यस वर्षको दशैंमा करिब 13 लाख सर्वसाधारणले उपत्यका छाडेका थिए। त्यस्तै दर्शकबिन रौतहट प्रहरीले लागु औषध सहित एकजना युवकलाई पक्राउ गरेको छ। गौर नगरपालिका 8 स्थित बस पार्कको अस्थायी प्रहरी पोस्टको टोलीले जाँच गर्ने क्रममा लागु औषध भेटिएपछि सोही नगरपालिका 4 26 वर्षीय मनोज राईलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गौरले जनाएको छ। राईले लगाएको जिन्स प्यान्टभित्र दायाँ बायाँ तिग्रा र बायाँ पिडौलामा टेपले बेरी लुकाएर लैजान लागेको डाइजेपाप 30 एपुल्स प्रोमेथाइजेन 30 एपुल र ब्रुपोनाइफाइल 23 एपुल जम्मा 90 थान बरामद गरिएको हो। राईले बस पार्क छेउमा शङ्कास्पद गतिविधि गर्न थालेपछि प्रहरीले शङ्का लागेर शरीर खानतलासी गरेको थियो। त्यही क्रममा खुट्टामा टेपले टाँसेर लुकाएको अवस्थामा लागु औषध बरामद भएको हो। जिल्लाको उत्तरी भेगमा अधिकांश लागु औषध सेवनकर्ताहरू सिपमा पारी भारतको बैरगनिया पुगेर लागु औषध खरिद गरी ल्याउने गरेका छन्। त्यस्तै दर्शकबिन नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता एन प्रतिनिधि सभा सदस्य गोकुल प्रसाद बास्कोटाले पछिल्लो विपटार क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि दोहोरो परेका र छरिएका योजनाका लागि विनियोजित बजेट एकीकृत गरेर स्रोतको व्यवस्था गर्न सुझाव दिएका छन्। उनले भने अनावश्यक दोहोरो तेह्रो परेका र कार्यान्वयनमा जान नसक्ने योजनाका लागि हालिएको सबै बजेट कटौती गर्नुपर्छ र एकै ठाउँमा केन्द्रीकृत गर्नुपर्छ। विपदको अवस्थामा नागरिकलाई म एक्लो छैन साथमा सरकार छ भन्ने अनुभूति दिलाउन सक्नुपर्नेमा जोड दिँदै पूर्व मन्त्री बास्कोटाले भने नेपालमा घोषणा गरिएका काम हुन्छ है भन्ने सन्देश नागरिक र अन्तर्राष्ट्रिय समुदायहरूलाई दिनुपर्दछ। घोषणा गर्ने काम नगर्ने प्रविधि अन्त्य गर्नुपर्छ। बजेट थुप्रिने केही नगर्ने र अलमलमा पर्ने कुरा हुन
भएन। यस पटकको बाढी पहिरोबाट ठुलो दहनजनको क्षति हुनमा मानवीय क्रियाकलाप नै बढी जिम्मेवार रहेको औँलाउँदै नेता बास्कोटाले जथाभावी अतिक्रमण गरेर खोलाको छेउ र पानीको मुहानमै खानी चलाउने कुरा सम्पूर्ण हिसाबले रोकिनु पर्दछ। उनले बताए, यसमा कसैको दबाव र प्रभावमा पर्नु हुँदैन, नागरिकको रक्षा पहिलो शर्त हुनुपर्दछ। उनले भने, विपदको अवस्था भन्दा 3 महिना अघि सरकारले के गर्यो उनी अहिले प्रश्न गर्नुपर्ने बेला छ। यसै साल पनि अरनीको राजमार्ग बनेपाबाट पूर्व जाने बिपी राजमार्ग पनौती रोशी खण्डको माथिल्लो भागको खानी र पानीका विषय मैले बारम्बार सदनमा आवाज उठाएँ। संसदमै निरन्तर आवाज उठाउने मध्ये म एक हुँ। तर सरकारले आगो लागेपछि कुवा खन्ने काम गर्यो। बाढी पहिरो आउँछ कि आउँदैन सरकारलाई थाहा छ कि छैन? छ, आएको पनि छ, आउँछ भन्ने पनि थाहा छ। समाधान के हो भन्ने थाहा पनि भए पनि पूर्व तयारी गरेन। सांसदहरूले सदनमा उठाइरहेको गम्भीर मुद्दामा कुनै पूर्व सतर्कता अपनाइएन। सरकारले सदनमा सार्वजनिक खपतका लागि बोल्छन् तिनका कुरा सुन्नु पर्दैन भन्ने सरकारको दृष्टिकोण रह्यो। तथापि घटनापछिको उपधारमा सरकार र नागरिक राम्रोसँग लागेको पाइयो। बिपी राजमार्ग लगायत 50 भन्दा बढी प्रमुख राजमार्ग क्षतिग्रस्त भए राज्यलाई यो थाहा छ कि नेपालमा हिउँदमा चिसो तथा कहिलेकाहीँ हिम पहिरोको शिकार पनि हुन्छ। फागुन चैतमा आगलागीका घटना व्यापक बढ्छ। गत वर्ष जङ्गल पनि सिद्धियो, यति ठुलो डढेलो लाग्यो। यसमा सरकारले के गर्यो? एकातिर वातावरण संरक्षण गर्न आवाज उठाउने तर काम चाहिँ केही नगर्ने कुरालाई सन्तोषजनक रूपमा लिन सकिन्न। बाढी पहिरो आगलागी आधीहुरी तथा हिमपात र हिम पहिरोले ल्याउने जोखिम जुनसुकै शासन व्यवस्थामा पनि पटक पटक भोगेकै विषय हो। नागरिकप्रति जवाबदेही सरकार भएका बेलामा यस्तो हुनु हुँदैन। अहिले यति बलियो गठबन्धनको सरकार बनेको छ, योभन्दा बलियो गठबन्धन सरकार सायद बन्ला वा नबन्ला, तर केही यस्ता मुद्दा छन् जसप्रति राजनीतिले असर गर्नु मिल्दैन। अब पहिलो प्राथमिकता भनेको क्षतिग्रस्त सडकहरू खुलाउने र कनेक्टिभिटी जोडिने, विद्युत र सञ्चालन सेवा पुनः सञ्चालन गर्ने, खानेपानी समस्या तत्काल समाधान गर्ने हुनुपर्छ। उपधार र राहतको काम लगभग सकिएको छ। यसमा सहयोग गर्ने सबै पक्षलाई धन्यवाद भन्नुपर्छ। सबैभन्दा पहिलो समस्याको रूपमा बाटो रहेको छ। दोस्रो समस्या खानेपानी, विद्युत र सञ्चार तत्काल सञ्चालन गर्नुपर्दछ। मुख्य कुरा बस्ती हो, पहाडी भूभागमा भिर पहाडामा पनि बसोबास छ। त्यहाँ हर हमेसा पहिरोको त्रास भइरहन्छ। जुन बस्ती असुरक्षित हुन् भनेर गोर्खा भूकम्पका बेला पहिचान भएका थिए, ती बस्तीका निम्ति कार्यक्रम आए पनि कार्यान्वयन भएन। अब पुनः स्थापना कसरी हुन्छ भन्ने प्रमुख मुद्दा हो। काभ्रेकै पनि कुरा गर्ने हो भने यकिन तथ्याङ्क आउन बाँकी छ। यो त्यो तथ्याङ्क आइसकेपछि 1500 2000 परिवार सुरक्षित स्थान बस्तीमा सार्नुपर्दछ। जहाँको चपरी त्यहाँको दुवानी हुनुपर्दछ। मेरै नगरपालिका मण्डल देउपुर भुम्लु गाउँपालिका 2 पनौती नगरपालिकामा केही बस्ती सुरक्षित स्थानमा सार्नुपर्ने देखिन्छ, उनले भने।